अर्को तीर किसानहरुको अवस्था निकै दयनीय र त्यसमा म पनि सानोमा म आफू खेती किसानी गर्दै पढेको हो गाउँ घरमै पढेर हुर्केर चामलमा बिहा भनिया जस्तै म उछिटेर एउटा चार्टर्ड अकाउन्टेन्ट बन्न पुगेँ म आफ्नो लागि चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेँ आर्थिक हिसाबले पनि तर म आफू बसेको समाज र मैले आफूले खाएको अनाज अनि त्यो चिजबाट मैले के चाहिँ गर्न सक्छु त मेरो आफ्नो कर्मको हिसाबले अनि म खेतीमै जाउँ त किसानको तीनवटा समस्या देखेँ मैले एउटा त सुरुमा खेती गर्नको लागि चाहिने आवश्यक सामान जे हुन्छ बिउ बिजन मल पानी सिँचाइ यो चिजै छैन दोस्रो समस्या खेती गर्ने प्रविधिमा पनि कमी छ कहीँ ज्ञान छैन किसानलाई कहीँ सिकाउने तालिम छैन भए पनि त्यति इफेक्टिभ हुन पाएको छैन कार्यक्रमहरू भइराखेका छन् तर उपलब्धि देखिएका छैनन् अघि भर्खरै एकजना मित्र एकदमै बुझ्नु भएको छ उहाँले भन्ने लाग्छ उहाँले सोध्नु भयो कार्यक्रम थुप्रै भएका छन् झन् अनि के भयो त यो चिज त बुझेका छौँ समाधान चाहिँ कसरी गर्ने त एक्लै गर्न सकिन्न हामी समाजमा सबै मिल्नुपर्छ अनि मात्रै अगाडि बढ्न सकिन्छ त्यो समाजलाई मिलाएर अगाडि बढाउने चाहिँ कसले त एउटा किसानले आफ्नो खेतमा जाने त्यही खेती गर्ने बेलामै चाहिने इनपुटहरू नपाउने अवस्था भयो खेती गर्ने प्रविधिको बारेमा ज्ञान भएन स्रोत साधन भएन त्यति मात्रै होइन जब मेहनत गरेर दुःख पसिना गरेर निकाल्ने बेलामा कहिले त प्रकृतिले नै ठग दिन्छ पानी नपर्ने बेलामा परेको छ पानी चाहिने बेलामा पानी छैन अनि त्यो भएर यसपालिको स्लोगन कति राम्रो स्लोगन निकाल्नु भएको छ हाम्रो मलाई निकै यो स्लोगनको मार्मिक असाध्यै जलवायु अनुकूलित कृषक मैत्री प्रविधि जलवायुसँग मेल खानी गरिकन हाम्रो परिवर्तन के भयो वृद्धि धान दिवस भावनाले धान उत्पादनमा वृद्धिको कुरा आयो हामीले वास्तवमा कृषिमा जुन पहिलाको परम्परागत हिसाबले सोच्थ्यौँ त्यो हिसाबले नहुने हो कि यसलाई अलिक व्यवस्थित हिसाबले कमर्सियलाइज गर्नुपर्ने त्यो गर्ने चाहिँ कसले त एउटा साधारण किसानले सक्दैन देशको प्रशासकीय संरचनामा र नीतिगत सुधार ल्याउनलाई भएका राजनीतिक नेतृत्वहरूले सचेत हुँदैन त्यसो भए यसको लागि समाजमा छरिएर बसेको पुँजीलाई मात्रै होइन त्यो सम्पत्तिलाई मात्रै होइन समाजमा छरिएर बसेको अनुभव क्षमता त्यहाँको शिक्षा यो सबै चिजलाई एकीकृत गर्दै पारदर्शी तरिकाबाट हामीले अगाडि बढ्नलाई एउटा स्रोत केन्द्रको आवश्यकता हुन्छ भन्ने महसुस भयो र बिग इन्डस्ट्रिज भन्ने एउटा कम्पनी यो कम्युनिटी बेस्ड पब्लिक कम्पनी यो कसको कम्पनी यहाँले नसोच्नु होला यो हामी सबैको कम्पनी हो हामी सबै यसमा सेयर होल्डरको रूपमा जोडिन सक्छौँ अनि यहाँलाई लाग्न सक्छ सेयर होल्डरको रूपमा जोडिन त पैसा चाहिन्छ होइन पैसा पनि चाहिँदैन हामी हाम्रा किसानहरूलाई यसरी जोड्न चाहन्छौँ उहाँहरूको उत्पादन बढाउँ अनि त्यो बढेको उत्पादन उहाँहरूले बेच्दाखेरि त्यही चिज दिएर पनि सेयर होल्डर बन्न पाउने हिसाबले हामी अगाडि बढौँ त्यो भएर हाम्रो यसको स्लोगन छ जोड्दै नेपाली मन खोज्दै आफ्नोपन हामी हाम्रो आफ्नै पनको हिसाबले सबै नेपालीहरूलाई जोडेर एउटा साझा कम्पनी बनाऊँ र यसलाई व्यावसायिक हिसाबले अगाडि बढाऊँ र यसको नेतृत्व गर्नको लागि म पनि अगाडि बढ्छु मेरो पनि एउटा भूमिका हुनसक्छ म यो धेरै इट्टा मिलेर बनेको घरमध्येको एउटा इट्टा हुँ म आफूलाई त्यो हिसाबले लिइरहेको छु र यहाँहरूको जुन विश्वास छ र अहिलेसम्म समाजमा देखेको हिसाबले एउटा अविश्वासको पनि वातावरण बनिराखेका हुनसक्छ यसले त काम गर्छ त बोल्न त जसले नै बोल्या हुन्छन् भनेर तर हामी वास्तवमा गर्छौँ त्यही भएर हामी सोच्ने मात्रै होइन गर्ने पनि हो र अगाडि बढ्ने पनि हो त्यो भएर जोड्दै नेपाली मन खोज्दै आफ्नोपनमा सोचौँ गरौँ र अगाडि बढौँ र यो मधेस प्रदेशबाट सुरु गर्दा यो मैले धेरै तराईकै भागबाट त सुरु गर्नुपर्थ्यो समथर भागैमा हामीलाई यो चाहिन्थ्यो खेती योग्य जमिन र प्रविधि मैत्री त यही भागमा हुन्थ्यो पूर्वदेखि पश्चिमसम्म सबैतिर चारेर हेर्दा यहाँ धनुषामा चाहिँ मेरो मन बस्यो हामी कतिलाई थाहा छ सबैलाई थाहा छ होला सायद कृषिको सुरुवात भएको जिल्ला हो धनुषा जिल्ला श्री पञ्चमीको दिनमा यहीँबाट सुरु भएको थियो कृषि र मर्यादा पुरुष राम यहाँ
उनको नाता पनि त छ नि यहाँ हैन हामी सबैलाई थाहा छ यसरी सुरु भएको थियो तर यही ठाउँमा आएर मन बस्दा फेरि सफल हुन्छौ भन्ने पनि लागिराख्या छ र यहाँहरुको उपस्थितिमा म अहिले धेरै समय लिन